जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज 8औं राष्ट्रिय पत्रकारिता दिवस मनाइयो। पत्रकारिताका कारण नेपालको लोकतान्त्रिक आन्दोलनका पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको प्रधानमन्त्रीद्वारा स्मरण। सांसदलाई विद्युतीय हाजिरीको व्यवस्था गर्न सभामुख घिमिरेको निर्देशन। सरकार सदनप्रति उत्तरदायी हुनुपर्नेमा जोड। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाही गर्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। दोषीलाई बचाउन आउने दबाव सामु सरकार झुक्न नहुने जिकिर। अमेरिकामा गोली प्रहार हुँदा 9 जनाको मृत्यु, कैयौं मानिस घाइते। र शहीद स्मारक ए डिभिजन लिगमा एपीएफलाई हराउँदै मछिन्द्र क्लब जित निकाल्न सफल। एपीएफ 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। 8औं राष्ट्रिय पत्रकारिता दिवस पत्रकारितामा खोज र नवीनता, लोकतान्त्रिक गणतन्त्रको सफलता भन्ने नाराका साथ मनाइएको छ। सरकारले 2073 सालमा पत्रकारिता दिवस राष्ट्रिय रूपमै मनाउन मान्यता दिएपछि यो दिवस वैशाख 24 गते मनाउन थालिएको हो। दिवसका अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा राष्ट्रिय पत्रकारिता पुरस्कार र वरिष्ठ पत्रकार सम्मान प्रदान गरेको थियो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वरिष्ठ पत्रकार सम्मान राजेन्द्र दाहाल र बलराम थापालाई प्रदान गर्नुभएको थियो भने राष्ट्रिय पत्रकार पुरस्कार अनिता बिन्दु, अम्बिका दाहाल, गणेश लम्साल, गन्धिरा सहनी, रामकृष्ण गेवालीलाई र लक्ष्मी आचार्यलाई प्रदान गर्नुभएको थियो। सो क्रममा प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख हिस्सेदार नेपाली पत्रकारिता क्षेत्र पनि भएको बताउनुभयो। राणा विरोधी आन्दोलन, पञ्चायत विरोधी आन्दोलन हुँदै 10 वर्षीय जनयुद्ध र 19 दिने जनआन्दोलनसम्म नेपाली पत्रकारिताले राजनीतिक आन्दोलनको मुख्य सहयोगीको रूपमा आफूलाई उभ्याएको उहाँले बताउनुभयो। उहाँले नेपाली पत्रकारिताका कारण नेपालको लोकतान्त्रिक आन्दोलनका पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गर्नुभयो। राजतन्त्रात्मक व्यवस्थामा समाचार लेखेकै कारण पत्रकारहरू जेल जानुपर्ने, मारिनुपर्ने, समाचार सामग्री सेन्सरसिप गराउनु पर्ने तथा सञ्चार साधन अवरुद्ध गरिने जस्ता अवस्था आम पत्रकारले भोग्नु परेको यथार्थ हामी सबैलाई अनुभूत भएकै छ। आज त्यो अवस्था अन्त्य भएको छ। वर्तमान सरकार प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षाको सुनिश्चितताका लागि पूर्ण रूपमा प्रतिबद्ध रहेको कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। सरकारले सञ्चार क्षेत्रको व्यावसायिक र संस्थागत विकासका लागि पनि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र समर्थन गर्ने नीति लिएको छ। पत्रकार र सबै प्रकारका सञ्चार माध्यमको पेशागत तथा भौतिक सुरक्षाको प्रत्याभूति गर्ने सहित सञ्चार क्षेत्रका तमाम समस्या समाधान गर्न सकारात्मक ढङ्गले पहल भइरहेको छ। सरकारले प्रवाह गर्ने सबै सरकारी विज्ञापन बोर्ड मार्फत न्यायिक ढङ्गले वितरण गर्ने व्यवस्था मिलाइँदैछ। यो प्रक्रिया अगाडि बढिसकेको छ र यसलाई अन्तिम रूप दिइँदैछ। ज्येष्ठ पत्रकार, अपाङ्गता भएका पत्रकारहरूले जीवन निर्वाह भत्ताको व्यवस्था मिलाइँदैछ। सञ्चार उद्योगको संस्थागत विकासलाई ध्यानमा राखेका एकीकृत मिडिया विकास कोष स्थापनाका लागि पहल अगाडि बढाइँदैछ। संविधान र लोकतन्त्रको रक्षा, सामाजिक न्याय र सुशासनको लक्ष्यमा दृढतापूर्वक लागिरहेको वर्तमान सरकार विकास र समृद्धिको यात्रामा समेत द्रुत रूपमा अगाडि बढ्ने सङ्कल्पमा रहेको जानकारी गराउन चाहन्छु। अहिले मैले धेरै भन्नु केही पनि छैन। हामीले सामाजिक न्याय, सुशासन र समृद्धिलाई नै सरकारको उच्च प्राथमिकतामा राखेका छौँ र त्यसै अनुसारका व्यवहारहरू अगाडि बढाउने, त्यसै अनुसारका नीति निर्णय कार्यान्वयन गर्ने प्रक्रिया पनि अगाडि बढेको छ। मैले यति भनिसकेपछि तपाईँ सबै वरिष्ठ पत्रकार र प्रेस र पत्रकारिता क्षेत्रमा संलग्न यहाँहरू सबैलाई मैले के भन्न चाहन्छु भने कता कता अहिले अब यो सोसियल मिडियामा जसरी चिजहरू आउने प्रवृत्ति बढ्दो छ
सुन्नै नसकिने भाषाहरू प्रयोग गर्ने, हेर्नै नसकिने फोटो चित्रहरू प्रकाशन गर्ने प्रवृत्ति पनि देखिएको छ। यसलाई नियमन गर्ने, यसलाई चाहिँ कुनै न कुनै तरिकाले त्यसलाई चाहिँ कमजोर पार्ने काम पनि तपाईहरुकै जिम्मा ठान्छु म। यो सरकारले कुनै निर्णय गरेर नियन्त्रण गरेर भन्दा पत्रकारिता क्षेत्रमा सकारात्मक रचनात्मक ढंगले प्रेस स्वतन्त्रताको उपभोग गर्न चाहनेहरूले नै छाडातन्त्र र अराजकता र चाहिँ जतासुकै नकारात्मकता मात्रै फैल्याउने प्रवृत्तिलाई रोक्ने पनि तपाईहरुकै बढी जिम्मा छ जस्तो मैले ठान्दछु। त्यस्तै प्रधानमन्त्री प्रचण्डले पत्रकार र सबै प्रकारका सञ्चार माध्यमको पेशागत तथा भौतिक सुरक्षाको प्रत्याभूति गर्ने सहित सञ्चार क्षेत्रका तमाम समस्या समाधान गर्न सकारात्मक ढंगले पहल भइरहेको जानकारी समेत दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्यका निकायले गर्ने कार्य सम्पादनका बारेमा जनसमक्ष ल्याउने दायित्व आम सञ्चार माध्यमको रहेको बताउनु भएको छ। गोरखापत्र संस्थानको 61औं वर्ष प्रवेशका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले राज्यका सबै काम कारबाही पारदर्शी हुनुपर्ने भन्दै राज्यका निकायले गर्ने कार्य सम्पादनका बारेमा जनसमक्ष ल्याउने दायित्व सञ्चार माध्यमको भएको बताउनु भएको हो। नागरिक सूचित हुन सक्दा मात्र संघीय लोकतान्त्रिक गणतन्त्र सबल बन्न सक्ने उहाँले बताउनुभयो। उहाँले राज्यका हरेक अंग र निकायलाई कार्य सम्पादन प्रति जिम्मेवार, उत्तरदायी र सबल बनाउन चौथो अंगका रूपमा सञ्चार माध्यमले निर्वाह गर्ने भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। सही सूचना र जानकारीबाट सूचित हुने नागरिकको अधिकार प्रत्याभूत गर्न आम सञ्चार जिम्मेवार बन्नुपर्ने उहाँले जोड दिनुभयो। उहाँले राष्ट्रिय एकता र समाजमा सकारात्मक सन्देश दिनका लागि सरकारी सञ्चार माध्यमले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। राज्यका सबै काम कारबाहीहरू पारदर्शी हुनुपर्दछ। राज्यका निकायले गर्ने कार्य सम्पादनका बारेमा सुसूचित गर्ने दायित्व आम सञ्चार माध्यमको नै रहन्छ। नागरिक सुसूचित हुन सक्दा मात्र संघीय लोकतान्त्रिक गणतन्त्र सबल बन्न सक्छ। राज्यका हरेक अंग र निकायलाई कार्य सम्पादन प्रति जिम्मेवार, उत्तरदायी र सबल बनाउन चौथो अंगका रूपमा सञ्चार माध्यमले निर्वाह गर्ने भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा विमति छैन। त्यसैले सञ्चार माध्यमलाई वाचडगका रूपमा लिने गरिएको छ। यो भूमिका आगामी दिनमा अझ सशक्त बन्न सक्नुपर्दछ। सही सूचना र जानकारीबाट सूचित हुने नागरिकको अधिकार प्रत्याभूत गर्न आम सञ्चार जिम्मेवार बन्न सक्नुपर्छ। आजको सन्दर्भमा आम सञ्चारको भूमिका र योगदान प्रशंसनीय पनि छ र ऐतिहासिक रूपले महत्त्वपूर्ण पनि छ। गोरखापत्र संस्थान र गोरखापत्रको नेतृत्व सुशासन र समृद्धिको लक्ष्यप्रति जवाबदेही र इमानदार रहेर मात्र आम सञ्चार जगतमा सरकार र सरकारी सञ्चार माध्यमप्रतिको विश्वसनीयता कायम राख्न र अभिवृद्धि गर्न सकिन्छ। राज्य र जनताको बीचमा, सरकार र जनताको बीचमा एउटा गतिशील पुलको रूपमा गोरखापत्रले अझ सबल भूमिका खेल्न सक्नुपर्दछ। संस्थाको नेतृत्वले जहिले पनि निष्पक्षता, स्वतन्त्रता, संस्थागत एवं पेशागत हित र सुरक्षा, संस्थाभित्र कार्यरत सदस्यहरूको वृत्ति विकास र अभिभावकत्वमा विशेष ध्यान दिन आवश्यक छ। र राष्ट्रिय एकता, समाजमा एउटा आत्मविश्वास र सकारात्मक सोचको विकास गर्न पनि सरकारी सञ्चार माध्यमहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्ने आवश्यकता छ। हामी उज्यालोतिर हेर्ने, अँध्यारोबाट शिक्षा लिने र उज्यालोतिर अगाडि बढ्ने यो प्रवृत्तिलाई प्रोत्साहित गर्नुपर्दछ। गोरखापत्रले नेपालको राष्ट्रिय एकतालाई कसरी सुदृढ गर्न सकिन्छ र राष्ट्रिय भावनालाई कसरी चाहिँ नयाँ उचाइमा लान सकिन्छ भन्ने कुरालाई उच्च प्राथमिकता दिन जरुरी छ। उहाँले राष्ट्रको इतिहास र सभ्यता जोडिएको गोरखापत्र संस्थालाई अहिलेको डिजिटल युग सुहाउँदो बनाउन आन्तरिक सुधार तथा पुनः संरचना आवश्यक रहेको बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठक बसेका बेला सांसदहरूलाई विद्युतीय हाजिरी गराउन निर्देशन दिनुभएको छ। आइतबार बसेको कार्य व्यवस्था परामर्श समितिको बैठकमा विभिन्न दलका प्रतिनिधि संघको छलफलपछि सांसदहरूको उपस्थिति बढाउन विद्युतीय हाजिरीको व्यवस्था गर्न निर्देशन दिनुभएको सभामुख घिमिरेको सचिवालयले जनाएको छ। बैठकमा यी हाजिरी सुरु गर्ने र सभाका सदस्यहरूको उपस्थिति वेबसाइट मार्फत सार्वजनिक
गर्ने बारेमा छलफल भएको थियो। यस्तै सभामुख घिमिरेले नियमावली अनुसार प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्न उत्तर जेठ महिनादेखि सुरु गर्ने बताउनु भएको छ। कानून मन्त्री मुख्य सचेतकसँग छलफल गरेर समय निर्धारण गर्ने र सरकार सदनप्रति उत्तरदायी हुनुपर्नेमा जोड दिनु भएको छ। उहाँले प्रधानमन्त्री र मन्त्रीहरूलाई सदनमा उपस्थिति बढाउन कानून मन्त्री मार्फत सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। यस्तै सभामुख घिमिरेले संसदीय सुनवाई समिति सहित 2 संयुक्त समिति गठन प्रक्रिया 3 दिनभित्र टुङ्ग्याउने बताउँदै ती समितिका लागि दलहरूसँग सदस्यहरूको नाम समेत माग्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली शरणार्थी प्रकरणको अनुसन्धानमा सहयोग गर्ने बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले सो घटनामा संलग्न पार्टीका कुनै पनि व्यक्तिलाई संरक्षण नदिने र अनुसन्धानमा पूर्ण रूपले सहयोग पुर्याउने जानकारी गराउनु भएको थियो। उहाँले उक्त प्रकरणमा आफ्ना नेतामाथि लागेको आरोपको प्रमाण आफूसँग नभएको र त्यसलाई सम्बन्धित निकायले अनुसन्धान गरिरहेकाले केही भन्न नसकिने पनि बताउनुभयो। छानबिनका क्रममा कुनै पनि पूर्वाग्रह राख्न नहुने ओलीले बताउनुभयो। उहाँले संसदमा सशक्त रूपमा भूमिका निर्वाह गर्न र हाजिर गरेर निस्कने काम बन्द गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभयो। कमिटी चलाउनु पर्यो भने तपाईँको जिल्ला कमिटी यहाँ छैन। तपाईँ जिल्ला कमिटीमै चाहिँ के चलाउनुहुन्छ? त्यसैले यहाँ त तपाईँ सांसदको हिसाबले आएपछि सांसदको हिसाबको भूमिका खोइ म त थिइनँ भनेर हुनु पर्यो। अब त्यसो भएर यी कुराहरू साथीहरू अलिक उपस्थित र कतै जान पर्यो भने प्रमुख सचेतकलाई भनेर यो काममा यसरी जानु पर्यो। सांसद कहाँ छ भन्ने कुरा थाहा हुँदैन। त्यसमा प्रमुख सचेतक बनाएको सांसद कहाँ छ के गर्दैछ भन्ने कुरा थाहा होस् भनेर हो। र कतै जानु पर्यो भने स्वीकृति लिएर जाने, यस्तो काम पर्यो यति समयका लागि भनेर जाने, त्यो परिपाटी गर्नु। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो पत्रबोध तरिका आयो गयो, बस्न मन लाग्यो बस्यो, एकछिन बस्न मन लाग्यो जुन उठ्यो, त्यस्तो एकदम त्यहाँ के काम छ र भनेर त्यहाँ बोल्नु के अरे खन्न पर्ने काम त हुँदैन, जोत्न पर्ने काम हुँदैन, बारी काट्नु पर्ने काम पनि हुँदैन, मेसिन चलाउने काम पनि हुँदैन, लुगा सिक्ने काम पनि हुँदैन। तर त्यहाँ काम आइपर्न सक्छ जुनसुकै बेला। त्यस कारण साधारण ध्यान गर्नु। कहिले कहिले सत्ता पक्षको दुर्गुण यस्तो हुन्छ कि उनीहरू कता कता सरकारमा छौँ भने सर मन्त्री मन्त्रालयतिर गएको छ, अर्को अर्कातिर गएको छ, एउटा मन्त्री कहिले कहिले त्यो पनि भेटिँदैन डिग्रीका एउटा मन्त्री बसेको छ जम्मा, अनि अरू सबै लाखापाखा छ, सांसदहरू लाखापाखा। त्यस्तो भयो भने त्यो सबक सिकाउनका लागि स्वार्थ बाहिर निस्किदिएर कोरम नपुग्याउने बनाइदिनुपर्छ। त्यो चाहिँ जाने बाहिर जाने होइन, यहीँ बाहिर गइदियो बैठकमा कोरम पुग्यो हो। अब आउनु पऱ्यो नि सत्ता पक्ष, त्यो सत्ता पक्षलाई बस्न सिकाउनका लागि हामीले कोरम नपुर्याउने त्यो कहिले कहिलेको विधि हुनसक्छ। तर हाम्रो सांसदहरू संसदमा उपस्थित छैन भन्ने त्यस्तो हुँदैन। सांसदहरूको उपस्थिति मजबुत भन्न खोजिएको के जस्तो के भने अब छानबिन त हामीले गरेर नि तथ्य प्रमाण त हामीसँग छैन। त्यस्तै बैठकमा ओलीले आफूलाई भेट्न बोलाएपछि प्रधानमन्त्रीलाई भेट्न गएको स्पष्ट पार्नुभयो। बाहिर चर्चा चले जस्तो कोही नेतालाई जोगाउनका लागि आफूले प्रधानमन्त्रीलाई नभनेको ओलीले स्पष्ट पार्नु भएको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। भट्टराईले राजनीतिक आग्रहबाट मुक्त भएर घटनाको अनुसन्धान गर्नुपर्ने बताउनुभयो। राजनीतिक आग्रहबाट मुक्त हुनुपर्छ। यसमा अहिले पछिल्लो दिनमा कतिपय राजनीतिक रङ्ग दिने कोसिस भएको छ। त्यो राजनीतिक रङ्ग दियो भने यसको निष्पक्ष छानबिन हुँदैन।
त्यस कारणले राजनीतिक रङ्ग नदिकन जो मानिसहरू यसमा संलग्न छन् तथ्य प्रमाणसहित ती मानिसहरूमाथि अनुसन्धान हुनुपर्छ, ती मानिसहरूमाथि कारबाही हुनुपर्छ र नेकपा एमालेका कुनै पनि नेता, कार्यकर्ता, सदस्यहरू तथ्य र प्रमाणको आधारमा यो घटनाक्रममा मुछिएका छन् र उनीहरूको गल्ती कमजोरी छ भने कानुन अनुसार उनीहरूमाथि पनि दण्ड सजाय हुन्छ। नेकपा एमाले त्यसमा सहयोगी बन्छ, अनुसन्धान गर्ने सहयोगी बन्छ। त्यो अध्यक्षले त्यसबारेमा बताउनु भएको थियो। बाहिर समाचारहरू हाम्रो अध्यक्षको भनाइअनुसार गलत ढङ्गले सम्प्रेषण भएको छ। हाम्रो अध्यक्षले भेट्न खोजेको होइन, प्रधानमन्त्रीले भेट्नको निम्ति बोलाउनु भयो दुवैपल्ट। त्यस कारण पहिलो पटक त्यो करेक्सन गर्नु हामीलाई अध्यक्षले त्यही भन्नुभएको र त्यस क्रममा यी तमाम कुराहरू उठेका छन्। अरू मुलुकका बारेमा कुराहरू पनि उठेका छन्। सबै विषयमा छलफल भएको छ। दुईवटा नेता, प्रधानमन्त्री र विपक्षी दलको नेता भएपछि छलफल हुने नै भयो र त्यसमा प्रधानमन्त्रीले जुन ढङ्गले समाचार सम्प्रेषण गर्नुभयो त्यो निन्दनीय छ। प्रधानमन्त्रीले जसरी प्रतिपक्षलाई धम्की दिने हिसाबले होइन, अब यो टेलर मात्रै हो। हाम्रो अध्यक्षले केही पनि दबाब दिनुभएको छ। हाम्रो अध्यक्षले विधेयकहरूको बारेमा कुरा गर्नुभएको छ। हाम्रो अध्यक्षले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरूको बारेमा कुरा गर्नुभएको छ। अर्थतन्त्र, बिग्रिँदो अर्थतन्त्रको बारेमा कुरा गर्नुभएको छ। यही नक्कली भुटानी शरणार्थीको सन्दर्भमा पनि छानबिनको कुरा गर्नुभएको छ र हाम्रो पार्टीको तर्फबाट छानबिनको निम्ति सहयोग गर्ने कुरा गर्नुभएको छ प्रधानमन्त्रीलाई। यति राम्रो कुरा गरिएको अवस्थामा प्रधानमन्त्रीले यो ट्रेलर हो म देखाउँछु भन्नुभएको छ। अब उहाँको फिल्म हेरौँ न त के छ, कुन फिल्म देखाउनुहुन्छ उहाँले? क्यान्टनमेन्टको भ्रष्टाचारको फिल्म देखाउनुहुन्छ कि जो अर्थ मन्त्रालयको तार काटेर, मुसाले तार काटेर पैसा जम्मा गरेर अस्ति चुनावमा खर्च गरेको फिल्म देखाउनुहुन्छ कि कुन टेलरबाट र कुन फिल्म देखाउनुहुन्छ? हामी प्रतीक्षा हुन्छ। यहीँ संसदमा हेर्छौँ उहाँको फिल्म के गर्छ। बैठकले संसदको वर्षीय अधिवेशनमा प्रभावकारी ढङ्गले प्रस्तुत हुन, विषयवस्तुको राम्रोसँग अध्ययन गर्न, नियमित उपस्थिति हुन र हरेक विधेयकदेखि आउने प्रस्तावमा गहन अध्ययन गर्न र ठोस ढङ्गले प्रस्तुत हुन सांसदहरूलाई निर्देशन दिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाही गर्न सरकारले खुट्टा कमाउन नहुने बताउनु भएको छ। आइतबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न साना ठूला सबैलाई कारबाही गर्नुपर्ने भन्दै सरकार पछि हट्न नहुने बताउनु भएको हो। उहाँले दोषीलाई बचाउन आउने जस्तो सुकै उच्च दबाव सामु कुनै पनि हालतमा सरकार झुक्न नहुने जिकिर गर्नुभयो। त्यस्तै अध्यक्ष नेपालले प्रदेश 1 को नामाकरण कोशी प्रदेशमा सहमति भइसकेकाले र साझा पहिचान भएकाले विरोध गर्नुको औचित्य नभएको बताउनुभयो। उहाँले कोशी नामाकरण कुनै धर्म र संस्कृतिसँग नजोडिएको र प्राकृतिक सम्पदा भएकाले यसलाई अपनत्व महसुस गरेर अघि बढ्नुपर्ने बताउनुभयो। कोशी प्रदेशमा चाहिँ लगभग सहमति नै भएको रहेछ। हाम्रा केही साथीहरूले चाहिँ आफ्नो ढङ्गले चल्ने काम गर्नुभएको पनि सुन्नमा आयो। त्यसलाई चाहिँ अब जनतालाई हामीले सम्झाएर यो सबैको साझा पहिचान हो भन्ने कुराको रूपमा स्थापित गरेर र सबैले अपनत्व महसुस गरेर यो कुनै धर्मसँग जोडिया छैन, कुनै संस्कृतिसँग जोडिया छैन, नेपालको प्राकृतिक सम्पदा हो यो, कोशी हामी सबैको गौरव हो, यो सगरमाथा पनि गौरवै हुन्थ्यो, यसमा हामीलाई कुनै आपत्ति थिएन। अब कोशीमा सहमति भइसकेपछि त्यसलाई चाहिँ हामीले मानेर सम्झाएर जानुपर्छ। तर दबाबको सामु झुक्नु हुँदैन भने आम सबैको मान्यता छ। दोषी निर्दोषी नपरुन्, दोषी नउम्किउन् भन्ने मान्यतालाई ध्यानमा राखिकन बदमासी गर्ने जोसुकै किन्न हुन्, जतिसुकै ठुलो ओहदाका किन्न हुन्, उनीहरूलाई चाहिँ कानुनको दायरामा दण्ड दिने अवस्थामा पुर्याउनै पर्छ। अध्यक्ष नेपालले कोशी प्रदेशका सबै जात जाति, भाषा, धर्म र संस्कृतिको संरक्षणका साथै कुनै पनि समुदायले अपहेलित र उपेक्षित भएको महसुस नहुने गरी सरकारले काम गर्नुपर्ने उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका सांसद सुरेन्द्र राज आचार्यले मन्त्रीको शपथ लिनु भएको छ। उहाँलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा नियुक्तिका लागि सिफारिस गर्नु भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले
आचार्यलाई मन्त्री नियुक्त गरी आज दिउँसो शपथ ग्रहण गराउनु भएको हो। कांग्रेसले अहिलेको सरकारमा 9 जना मन्त्री पठाएको छ। यसअघि महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री रहनुभएका नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवको मन्त्रालय भने फेरिएको छ। उहाँलाई खानेपानी मन्त्रालयको जिम्मेवारी दिएको हो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले नक्कली शरणार्थी प्रकरणको छानबिनलाई निष्कर्षमा नै पुर्याउने गरी अघि बढ्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। आइतबार पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले महाधिवेशन उद्घाटन गर्दै लिङदेनले नक्कली शरणार्थी बनाएर विदेश पठाउने व्यापारमा एकपछि अर्को गर्दै उच्च पदस्थका व्यक्तिहरूको नाम आइरहेको भन्दै यसबाट पछि नहट्न र छानबिनलाई निष्कर्षमै पुर्याउन प्रधानमन्त्रीलाई सुझाव दिनुभएको हो। विगतका वाइट बडी काण्ड, ललिता निवास काण्ड, एनसेल काण्ड जस्तै नक्कली शरणार्थी प्रकरणलाई पनि देखाउनका लागि मात्रै छानबिन गर्न नहुने उहाँले बताउनुभयो। उहाँले नक्कली शरणार्थी प्रकरणको छानबिनमा कुनै राजनीतिक स्वार्थ नभए यस विषयमा प्रधानमन्त्रीलाई राप्रपाको समर्थन रहने स्पष्ट पार्नुभयो। लिङदेनले अब वाइट बडी, एनसेल र ललिता निवासको फाइल पनि खोल्न सुझाव दिनुभयो। त्यस्तै उहाँले क्यान्टोनमेन्ट घोटाला काण्डको फाइल खोलेर आफू चोखो छु भनेर देखाउन पनि प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। उहाँले यदि भ्रष्टाचारको डङ्गुरमा बसेर शुद्धताको मन्त्र मात्रै उच्चारण गर्न खोजेको हो भने लामो समय नपत्याउने बताउनुभयो। देशको अवस्था असामान्य अवस्थातर्फ गइरहँदा पनि देशका नेता सत्ता केन्द्रित राजनीतिमा व्यस्त भइरहेको उहाँले बताउनुभयो। नक्कली शरणार्थी बनाएर विदेश पठाउने व्यापारमा लागेका रहेछन्। अहिले केही मानिसहरू पक्राउ परेका छन्। एकपछि अर्को उच्च पदस्थ मानिसहरूको नामहरू आइराखेका छन्। म यहीबाट सरकारलाई भन्न चाहन्छु, यो छानबिनको क्रम, यो कारबाहीको क्रम जसरी अगाडि बढेको छ, विगतका वाइट बडी काण्ड, ललिता निवास, एनसेल काण्ड जस्तै यो काण्ड सेलाएर जानु हुँदैन। यो देखाउनको लागि मात्रै हुनु हुँदैन। यदि पुष्पकमल दाहालले सुनियतका साथ, सुविचारका साथ यो कदम अगाडि बढाउनु भएको, यसमा कुनै राजनीतिक स्वार्थ छैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा समर्थन रहन्छ। र उहाँले यो मात्रै होइन, फेरि पनि भन्छु, अब वाइट बडी काण्डको फाइल खोल्नुपर्छ, एनसेलको फाइल खोल्नु पर्यो, ललिता निवास जग्गा प्रकरणको फाइल खोल्नु पर्यो। प्रचण्ड कति वर्ष सरकारमा बस्ने हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन रहन्छ। क्यान्टोनमेन्टको घोटाला काण्ड उहाँकै शिरमाथि लागेको छ, त त्यो के हो? फाइल खोलेर उहाँले त्यसलाई आफू चोखो छु भन्ने प्रमाणित गरिदिनु पर्यो। तर भ्रष्टाचारको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गर्यो भने लामो समय पत्याइँदैन यो कुरालाई। कारण मैले तपाईहरु सबलाई आग्रह गर्छु, दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, देशको स्थिति असामान्य अवस्थातर्फ गइराखेको छ, तर देशका प्रमुख राजनीतिक दलहरू सत्ता केन्द्रित राजनीतिमा मस्त छन्। एक थरी कसरी सरकार ढाल्ने, अर्को थरी कसरी जोगाएर बस्ने, मन्त्री किस्तीमा लिएर हिँडिराखेका छन् कोही। त्यस्तै लिङदेनले मुलुकको नेतृत्व गर्न सक्ने विकल्पको रूपमा राप्रपालाई स्थापित गर्नुपर्ने भन्दै यसका लागि संगठन र संघर्षलाई सँगसँगै अघि बढाउनु पर्ने धारणा राख्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीलाई पार्टीले आयोजना गरेको कार्यक्रममा बोल्न नदिएको भन्दै
उनका समर्थकहरूले विरोध जनाएका छन्। आइतबार राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले काठमाडौँको प्रज्ञा भवनमा आयोजना गरेको एकताको प्रथम महाधिवेशन उद्घाटनमा शाहीलाई बोल्न नदिएको भन्दै समर्थकहरूले विरोध जनाएका हुन्। कार्यक्रमका दौरान शाहीलाई मञ्चमा बोल्न नबोलाएको भन्दै सहभागीहरूले होहल्ला सहित नाराबाजी गरेका थिए। उनीहरूले आफूहरू ज्ञानेन्द्र शाहीको भाषण सुन्न आएको बताइरहेका थिए। नाराबाजीपछि पनि शाहीले बोल्न नपाएपछि कार्यक्रमको अन्त्यसम्म पनि उनीहरू आक्रोशित भएका थिए। यता शाहीले पनि आफूलाई बोल्न नदिएको बताउनुभयो। राप्रपालाई युवामा रूपान्तरण गर्नुपर्छ भन्दै आएको तर युवाहरूलाई नै निषेध गर्न खोजेको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिका भित्रका अव्यवस्थित तार सोमबारदेखि हटाउन नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायक कम्पनीहरू राजी भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरण इन्टरनेट सेवा प्रदायक कम्पनीका प्रतिनिधिहरू र महानगरपालिका बीच आइतबार भएको छलफलमा सोमबारदेखि महानगर क्षेत्रका अव्यवस्थित तार हटाउन प्राधिकरण र इन्टरनेट सेवा प्रदायक कम्पनीहरू तयार भएको महानगरले जनाएको छ। महानगरका प्रहरी उपरीक्षक मनोज लामी छानेका अनुसार सोमबार बिहान 8 बजेदेखि माइतीघर मण्डला र न्युरोड क्षेत्रमा रहेका अव्यवस्थित तारहरू हटाइनेछ। महानगरपालिकाले प्राधिकरण तथा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई 15 दिने म्याद दिँदै 27 वैशाखभित्र अव्यवस्थित तार हटाउन भनेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले काठमाडौँ महानगरपालिका सहित देशभरिका स्थानीय तहलाई सेवा अवरुद्ध हुने गरी तार नहटाउन परिपत्र गरेको थियो। त्यसपछि महानगरपालिकाले सम्बन्धित पक्षलाई बोलाएर तार हटाउने विषयमा छलफल गरेको हो। 27 वैशाखसम्म सरकार निकायले तार नहटाए महानगरपालिका आफैले हटाउने तयारी गरिरहेको लामी छानेले बताउनुभयो। प्रहरले नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिने 10 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै काठमाडौँको विभिन्न स्थानमा व्यापार व्यवसाय गर्दै आएका 10 जना भारतीय नागरिकलाई नेपाली नागरिकता सहित पक्राउ गरी सार्वजनिक गरेको हो। एकै घर परिवारका बाबु छोरा लगायतले विभिन्न स्थानबाट नेपाली नागरिकता लिएको देखिएको प्रहरले जनाएका छन्। उनीहरूको साथबाट नेपाली नागरिकता, मतदाता परिचय पत्र, भारतीय पासपोर्ट, भारतीय आधार कार्ड लगायत समेत बरामद गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक मनोज कुमार केसीले जानकारी दिनुभयो। उहाँले अहिले 10 जनालाई पक्राउ गरी कारबाहीको प्रक्रिया अघि बढाइसकेको र शंकास्पद केही माथि अनुसन्धान जारी रहेको बताउनुभयो। इन्डियाको एउटा निश्चित ठाउँमा बसेका व्यक्तिहरूले एउटा छुट्टै समयमा यो सबै नागरिकता प्राप्ति गर्ने र उनीहरू भारतीय नै रहेको र दोहोरो हिसाबले नागरिकता प्राप्त गर्ने अवस्था रहेको कुरा र विभिन्न काठमाडौँको विभिन्न उसमा व्यापार व्यवसाय नागरिक नेपालको नागरिक भएर गरिरहेको अवस्था चाहिँ अनुसन्धानमा खुलेको अवस्था पनि छ। मैले यहाँलाई निवेदन गर्दाखेरि आज हामीले 10 जना र अरू केहीहरूलाई अनुसन्धान गरिरहेको अवस्था पनि छ। 10 जना व्यक्तिहरूलाई आज हामीले पक्राउ गरेका छौँ र पक्राउ गरेर यही झुटा विवरण पेश गरेर नागरिकता लिएको उसमा हामीले अनुसन्धानमा ल्याएका छौँ। यहाँ विभिन्न ठाउँमा नागरिकता लिए एकै ठाउँका व्यक्तिहरूले एउटा समय परिवेशमा एउटा निश्चित समय अवधिमा नागरिकता लिए, विभिन्न जिल्लामा नागरिकता लिए र यहाँ चाहिँ विभिन्न ठाउँमा बसे। हामी पहिला के गर्थ्यौँ, एउटा व्यक्तिले यहाँ नागरिकता लियो उसलाई हेर्थ्यौँ, त्यसैले त्यो प्याटर्नको रूपमा जान सक्ने अवस्था बनेका थिएन, विभिन्न जिल्लामा जान्ने अवस्था बनेको थिएन। त्यसैले अहिले हामीले एउटा ठाउँको मान्छे म योभन्दा पछाडि पनि भन्न सक्छु यहाँहरूलाई, त्यो ठाउँको धेरै मान्छे यहाँ आइसकेपछि एउटा त्यो टोल, एउटा त्यो सडकको एउटा त्यो टोल नै यहाँ आएको छ कि भन्ने हिसाबले अनुसन्धान गर्नुपर्ने अवस्था पनि बनेको छ। त्यसैले यसमा हामीले 10 जना अहिले अनुसन्धानमा ल्याएको अवस्था पनि छ। जस्तो एउटा शिवशङ्कर गुप्ता र फुलमती गुप्ताको जुन छोराहरू हुन्छ, यो छोराहरूले विभिन्न ठाउँमा कोही इन्डियामै छ, कोही नेपालमा छ, तर नेपालमा भएकोले भिन्न ठाउँमा नागरिकता प्राप्त गरेको अवस्था छ। जो सिराकै विभिन्न ठाउँमा नागरिकता प्राप्त गर्ने उसको ठाउँ फरक ठाउँबाट लिएको अवस्था छ। यहाँ हेर्नुभयो भने पनि त्यो फरक ठाउँमा नागरिकता लिएको अवस्था देखा पर्छ र त्यसपछि छोराहरूले त्यही हिसाबले नागरिकता प्राप्त गरेको अवस्था छ। त्यहाँ कसैले वंशजकै नागरिकता प्राप्त गरेको अवस्था पनि छ। विश्वनाथ प्रसाद गुप्ताको छोरा महेश प्रसाद गुप्ता इन्डियन नागरिक, उहाँ नेपाल आउनुहुन्छ, एक ठाउँमा बस्नुहुन्छ र उहाँको छोराहरू हेर्नुभयो भने छोराहरू विभिन्न छोराहरू राजेश कुमार गुप्ता, मीना देवी गुप्ता
र भरत गुप्ता जुन स्नेहलता भनेको श्रीमती र ऊ हेर्दाखेरि पनि सबैले फरक फरक ठाउँबाट चाहिँ नागरिकता लिएको अवस्था पनि देखाएको छ। यो ठाउँबाटै आएको छ, झुट्टा विवरण पेश गरेर आएको नागरिकता हो। त्यसैले यो नागरिकता ऐन अन्तर्गत कारबाही हुने र कसुरजन्य अपराधभित्रै पर्छ। निश्चित ठाउँको मान्छेले विभिन्न हिसाबले विभिन्न जिल्लामा एकै प्रकृतिको हिसाबले नागरिकता लिने देखिया छ। त्यसैले हामीले त्यो होल पटाक्षेप फेरि मैले यहाँलाई निवेदन गरेँ। अब हाम्रो अनुसन्धान त्यहाँका धेरै त्यो बेलथरा रोड इब्राहिमपट्टि बेलथरा रोडको प्राय धेरैले अथवा धेरै जनसङ्ख्या नै अथवा त्यो सम्पूर्ण धेरै मान्छे नै हेर्नुपर्ने अवस्था बनेको हो कि भन्ने कुरा चाहिँ देखा पर्छ। हामीले भिन्न भिन्न एउटा मात्र फ्यामिलीको कुरा गरेनौँ, भिन्न भिन्न फ्यामिलीको कुरा हेऱ्यौँ। यहाँ विभिन्न यहाँ मिठाई पसल लिएको हाम्रो 5 ठाउँकोबाट हामीले अपरेसन गरेको हो। हामीले बिदाको दिनमा अलिकति बढी अपरेसन गर्ने हामीलाई ऊ पनि हुन्छ। त्यसैले गर्दा बिदाभरि यो 2 दिन लामो बिदामा चाहिँ अपरेसनको कामहरू गऱ्यौँ। त्यसैले गर्दा हामीले पाटन, हामीले कलङ्की, हामीले शङ्खमूल यहीँ, हामीले के अरे गङ्गपु लगायतको ठाउँहरूबाट एकैचोटि हामीले हाम्रो कारबाही सुरु गऱ्यौँ र यो प्रक्रिया गरेका छौँ। र हाम्रा केही अनुसन्धानहरू आज हामी 10 जनाको कुरा मात्रै गऱ्यौँ, त्योभन्दा अरू मान्छेहरूको अनुसन्धानको चरणमा हामी गइसकेका छौँ र त्यो चिजहरू हामी हेर्दैछौँ। त्यो कुराहरू चाहिँ हामीले यहाँ तपाईँहरूलाई अनुसन्धानको कुराहरू चाहिँ खुलाएका छैनौँ र हामी अब चाहिँ कारबाहीको प्रक्रियामा जाने सुरु गरेका छौँ। यो कुरा चाहिँ मैले यहाँहरूलाई निवेदन गरेँ। पक्राउ पर्नेमा भारत बिहार घर भई काठमाडौँको शङ्खमूल बस्ने भरत प्रसाद गुप्ता, राहुल गुप्ता, ज्ञानमती देवी गुप्ता र गोपाल गुप्ता, बिहार नै घर भई ललितपुरको लगनखेल बस्ने रामसुन्दर गुप्ता, गुङ्गबु बस्ने राम प्रवेश गुप्ता, कलङ्की बस्ने भरत गुप्ता, स्नेहलता गुप्ता, मीनदेवी गुप्ता र राजेश कुमार गुप्ता रहेको प्रहरीले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षाको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। वैशाख 26 गतेदेखि सञ्चालन हुन लागेको परीक्षाका लागि 4,67,389 विद्यार्थीले फारम भरेका छन्। परीक्षाको तयारी अन्तिम चरणमा पुगिसकेको बोर्डले जनाएको छ। बोर्डका अनुसार परीक्षा केन्द्र तोक्ने काम पूरा भएको हो। त्यस्तै केन्द्राध्यक्ष, निरीक्षक नियुक्त गर्ने लगायतका काम पनि अन्तिम चरणमा पुगिसकेको छ। यो वर्ष 56,000 भन्दा बढी विद्यार्थी ग्रेड वृद्धि परीक्षा दिन लागेका छन्। उनीहरूले जति विषयमा कम नम्बर आएको थियो त्यतिकै विषयको मात्र ग्रेड वृद्धि परीक्षा दिनुपर्नेछ। यसअघि 3 वा सो भन्दा बढी विषयमा नन ग्रेडेड अर्थात् एनजी ल्याएका विद्यार्थीले यो वर्ष पुरै विषयको परीक्षा दिनुपर्ने भन्ने थियो। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले लेटर ग्रेडिङ निर्देशिका 2078 संशोधन गरेको थियो। त्यो सँगै परीक्षाका लागि 6 वटै विषयको फारम भरे पनि जति विषयमा एनजी आएको छ त्यतिकै विषयको मात्र परीक्षा दिनुपर्ने भएको हो। राष्ट्रिय परीक्षा बोर्डको प्रस्तावमा मन्त्री स्तरीयबाट लेटर ग्रेडिङ निर्देशिका 2078 लाई संशोधन गर्ने निर्णय गरेको थियो। परीक्षा फारम भर्दा 6 वटै विषय भरे पनि जुन विषयमा एनजी आएको छ ती विषयको मात्र परीक्षा दिनुपर्नेछ। यसअघि गत वर्षदेखि लागू भएको लेटर ग्रेडिङ सिस्टम अनुसार 2 भन्दा बढी विषयमा एनजी ल्याएका विद्यार्थीले पुरै विषयको परीक्षा दिनुपर्ने भन्ने थियो। तर गत वर्ष लिएको ग्रेड वृद्धि परीक्षामा समेत सफल हुन नसकेपछि 56,000 विद्यार्थीले यो वर्ष हुने परीक्षामा सबै विषयको परीक्षा दिनुपर्ने भएको थियो। यस्तो हुँदा ड्रप आउट हुने सम्भावना बढेपछि बोर्डको प्रस्तावमा शिक्षा मन्त्री अशोक कुमार राईले निर्देशिका संशोधन गर्नु भएको हो। बागलुङको निसी खोला गाउँपालिकामा खोलामा डुबेर एक बालिकाको ज्यान गएको छ। बागलुङको निसी खोला गाउँपालिका 6 भलकोट बस्ने चक्रबहादुर बुढाकी 5 वर्षीय छोरी साकिराको डुबेर ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक तथा सूचना अधिकारी मदन केसीले जानकारी दिनुभयो। घरभन्दा 200 मिटर तल रहेको निसी खोलामा खेल्ने क्रममा डुबेर घाइते भएकी बालिकाको बुर्तिवाङ प्राथमिक स्वास्थ्य चौकीमा उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। देशभर थप 32 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1964 जनाको नमुना परीक्षण गर्दा पीसीआर विधिबाट 8 जना, एन्टिजेन विधिबाट 24 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार थप 12 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर पीसीआर विधिबाट संक्रमण पुष्टि भएका सक्रिय संक्रमितको संख्या 133 पुगेको छ। सक्रिय संक्रमित मध्ये 20 जना संस्थागत आइसोलेसनमा आइसियुमा 8 जना तथा भेन्टिलेटरमा 1 जना उपचाररत छन्। नेपालमा महामारी सुरु भएता 12,031 जनाले ज्यान गुमाइसकेका छन्। अब अर्थ समाचार।
हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 19.12 अङ्कले घटेर 1850.61 बिन्दुमा छरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेकोमा फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले घटेको छ। बजारसँगै कारोबार रकममा पनि निकै कमी आएको छ। 263 वटा कम्पनीका 20,15,000 किता शेयर 60 करोड 81 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 3 करोड 22 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै मकर जितुमाया सूर्य हाइड्रो पावर कम्पनीको शेयर झण्डै 8.5% तथा घलेम्दी हाइड्रो, मन्दाकिनी हाइड्रो र श्वेतगङ्गा हाइड्रोको शेयर 5.5% ले घटेको छ। समग्रमा बजार राताम्य भए पनि आज सबैभन्दा धेरै आत्मनिर्भर लघुवित्तको शेयर 8% र इन्स्टर्न हाइड्रो पावर कम्पनीको शेयर 7.5% ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको टेक्सास स्थित एउटा शपिङ मलमा अन्धाधुन्द गोली प्रहार हुँदा 9 जनाको मृत्यु भएको छ। डल्लासको एलन क्षेत्रमा रहेको शपिङ मलमा शनिबार साँझ एक व्यक्तिले अन्धाधुन्द गोली प्रहार गर्दा 7 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको प्रहरले बताएको हो। मृतकहरूमा 5 वर्षीय बालक समेत रहेका छन्। घटनामा कैयौं मानिस घाइते भएको र तीमध्ये अस्पताल भर्ना गरिएका 7 जनाको अवस्था गम्भीर रहेको जनाएको छ। प्रहरी कारबाहीमा आक्रमणकारीको पनि मृत्यु भएको छ। किनमेल गर्ने मानिसहरूले भरिभराउ मलमा 81 गोली चलेपछि भागदौड र कोलाहल मचिएको थियो। मलका सुरक्षा गार्ड र प्रहरी पनि बेहोस अवस्थामा फेला परेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। घटनास्थलबाट सयौंलाई उद्धार गरिएको थियो। टेक्ससका गभर्नर ग्रेग एबोटले घटनाको बारेमा बयान नै गर्न नसकिने खालको रहेको बताएका छन्। उता उत्तरी क्यालिफोर्नियामा पनि अर्को गोलीकाण्ड भएको छ। उत्तरी क्यालिफोर्नियाको एक कलेजको पार्टीमा 17 वर्षीय किशोरले गोली प्रहार गर्दा 5 जना घाइते भएका छन्। अपार्टमेन्टमा गोली चलेको आवाज आएपछि प्रहरले 6 जनालाई घाइते अवस्थामा उद्धार गरी अस्पताल भर्ना गरेको छ। आक्रमणकारीको खोजी कार्य भइरहेको प्रहरले बताएको छ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिगमा मछिन्द्र क्लबले एपीएफलाई हराएको छ। दशरथ रङ्गशालामा आइतबार भएको खेलमा मछिन्द्रले एपीएफलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। मछिन्द्रको जितमा ओलावाले अफिजले विजयी गोल गरे। बराबरीतर्फ उन्मुख खेलको अतिरिक्त समयमा अफिजले मछिन्द्रलाई महत्त्वपूर्ण 3 अङ्क दिलाए। जितसँगै मछिन्द्र उपाधि होडमा फर्किएको छ। खेलमा अग्रता एपीएफले 36औं मिनेटमा अरमान बिडोमको गोलमा लिएको थियो। पहिलो हाफको इन्जुरी समयमा मछिन्द्रका ओमो लाजा करिमले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। जितसँगै मछिन्द्रले 15 खेलबाट 24 अङ्क जोडेको छ। एपीएफको 19 अङ्क भएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज 8औं राष्ट्रिय पत्रकारिता दिवस मनाइयो। पत्रकारिताका कारण नेपालको लोकतान्त्रिक आन्दोलनका पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको प्रधानमन्त्रीद्वारा स्मरण। सांसदलाई विद्युतीय हाजिरीको व्यवस्था गर्न सभामुख घिमिरेको निर्देशन। सरकार सदनप्रति उत्तरदायी हुनुपर्नेमा जोड। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कारबाही गर्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। दोषीलाई बचाउन आउने दबाव सामु सरकार झुक्न नहुने जिकिर। अमेरिकामा गोली प्रहार हुँदा 9 जनाको मृत्यु, कैयौं मानिस घाइते। र शहीद स्मारक ए डिभिजन लिगमा एपीएफलाई हराउँदै मछिन्द्र क्लब जित निकाल्न सफल। एपीएफ 2-1 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै